Nein, das ist nicht jetzt. Ora che giù. Oh, lo sto per una certa pregunta. Ora che ho giù. E il numero uno, cambia. Dice la sapere, ma va. Non è diverso, ma è netto. Quanto, parlo, parlo. Io, zecchero, non ti arriva. Ah, la यस्तो मिरिकमा त नभएर सम्पूर्ण दिल्ली क्षेत्रमै विकासको जुन गति बढेको छ त्यो हिजो स्तरमा भइरहेको छ. हुनसक्छ कोही कोही समष्टिमा कम्ती होला, कोही समष्टिमा बेसी होला, तर आज समग्रमा भन्नु हो भने जुन विकासको रफ्तार भएको छ यो एक वर्षभित्रमा, त्यो अहिलेसम्म त्यस्तो खालको भएको छैन भन्ने हामीले सर्वसाधारण जनताबाट सुनिने आउँदैछ. र हामी जति सक्दो हामीले जनताको असुविस्तालाई मध्यनजर राखेर त्यो समस्याको समाधान गर्नपट्टि लागिरहेको छौँ. त्यो केवल जिटिएको तर्फबाट मात्र होइन, मैले यहाँ मिरिकमा धेरै दिन बादमा म आएँ. आज मैले मिरिकको भित्र पस्ने बाटोघाटो हेरेँ. म यसको निम्ति मिरिक म्युनिसिपालिटीको चेयरम्यान सम्पूर्ण काउन्सिलरहरूलाई धन्यवाद दिन्छु. उहाँले सहरहरूलाई पनि राम्रो व्यवस्थामा व्यवस्थित गर्दैछ. छोटो समयमा यति गरेको उहाँहरूको लागि उहाँहरूलाई म आभार प्रकट गर्न चाहन्छु. र सबैको सहयोगमा सबैतिर शान्ति राखेर यदि हामी विकासको गतिमा अगाडि बढ्यौँ भने यो नहुने कुरा होइन, सक्षम हुन्छौँ. तर एउटा अटोनोमस बडी हो यो, एउटा जिटिए एउटा स्वायत्त शासन भएकोले गर्दाखेरि जे जति पनि धन या कोष आवन्टन गरिन्छ सरकारबाट त्यो मुताबिक हामीले काम गरिरहेको छौँ. जुन यो अर्थमा रहेको त्यही म आज विशेष गरी मैले यो प्राइमेरी टिचरहरूको एउटा सम्मान समारोहमा म भाग लिन आएको थिएँ. अनि यहाँ आइसकेपछि यहाँनिर यो मिरिकको अडिटोरियमको जानकारी दिन मलाई मन लाग्यो, किनभने तपाईँहरूलाई म एउटा जानकारी चाहिँ दिइराख्न चाहन्छु कि अहिले कुनै मिति तय त भएको छैन, तथापि दार्जिलिङ पाहाडमा विभिन्न भाषामा फिल्म यहाँ सुटिङ भएर जान्छ. हिन्दी होस्, अस्ति मात्र साउथको फिल्महरू आए, नेपाली चलचित्र होस् हेरेर हो, तर भए पनि अहिलेसम्म यहाँ कुनै प्रकारको फिल्म फेस्टिभल भएको छैन. र फिल्म फेस्टिभल नभएकोले गर्दाखेरि दार्जिलिङ पाहाडमा एउटा फिल्म फेस्टिभल गराउने मेरो चाहना थियो. अनि हामीले यसको लागि एक महिना अगाडि म बम्बई गएको थिएँ. त्यसमा सरकारको तर्फबाट पनि एकजना व्यक्ति पठाउनु भएको थियो पश्चिम बङ्गाल सरकारले. अनि हामी चाँडै नै दुई चार महिनाको या पाँच छ महिनाभरिमा यहाँ फिल्म फेस्टिभल गराउँ, बङ्गाली फिल्म, नेपाली फिल्म, हिन्दी फिल्म अनि साउथ फिल्म लगाएर र अन्य भाषाको फिल्म. त्यसको निम्ति यहाँ फिल्म फेस्टिभल हुँदाखेरि अडिटोरियमहरू चाहिन्छ, जस्तो आइएनएक्स चाहिन्छ. त्यो आइएनएक्स केवल अहिले दार्जिलिङमा तिनवटा मात्र छ, अरू जग्गा छैन. त्यसले गर्दाखेरि यो फिल्म फेस्टिभलको अवधिमा पनि यो अडिटोरियम क्यारी भएको खण्डमा एउटा वान अफ द फेस्टिभलको एउटा जग्गा पनि भनिन्छ. त्यसको दायित्व लिनु पनि उहाँ छ. तर यहाँ जुन काम देखिए जो इन्जिनियरिङ डिपार्टमेन्टले जुन प्रकारले काम गर्दैछ अनि यसको र उहाँहरूको भनाइअनुसार यो अक्टोबर महिनाभित्रमा यसको यसलाई पुरा गर्ने उहाँहरूको एउटा टार्गेट छ. तर त्यो टार्गेट उहाँले पुरा गर्नुहुन्छ होला भन्ने आशा छ. र यदि अक्टोबर महिनामा यो सम्पूर्ण अडिटोरियम, मिरिक अडिटोरियम पूर्ण भएको खण्डमा हामी दिवालीको छेक पारेर या नोभेम्बर महिनामा हामी यसको ओपनिङ गरिदिन्छौँ. विकासको लागि बाटोको ठुलो असुविधा भइरहेको छ, यहाँ सडक पस्ने छैन नि, त्यसले त्यसलाई कसरी समाधान? अब त्यो सुत्तै त आज म आउँदाखेरि घुमेर आउनु पऱ्यो. जुन बाटो पहिला अप्रोचेबल रोड थियो त्यहाँनिर बिल्डिङ बनाइहालेछ, र त्यसले गर्दाखेरि अब यसलाई कस्तो प्रकारले समस्याको समाधान गर्नुपर्ने म यहाँ मिरिक म्युनिसिपालिटीको चेयरम्यान एलबी राई सर अनि हाम्रो विभागीय हाम्रो अभियन्ताहरू छ उहाँहरूसँग रिपोर्ट लिइसकेर योभित्र पस्नेको लागि कुन प्रकारको बाटो बनाएर सुविस्ता हुन्छ त्योप्रति हामी तक्निकी हिसाबले हेर्नेछौँ. हामीले एउटा हेर्नुहोस् अहिले मिरिक म्युनिसिपालिटीले धेरै काम गर्दैछ र हाम्रो तर्फबाट पनि हुँदैछ.
र अझै मिरिकलाई राम्रो गर्नको निम्ति हामीले कतिवटा भावी योजनाहरू बनाएको छौँ जो सरकार समक्ष पठाइ पुगिसकेका छौँ। तपाईँहरूलाई यहाँनिर एउटा म भन्न चाहन्छु कि जस्तो स्विस कटेज, स्विस कटेजलाई राम्रो बनाउने, माथि टुरिस्ट लजलाई राम्रो बनाउने, अनि यो दार्जिलिङ पहाडमा 5-स्टार होटल खोल्ने जुन उद्योगपतिहरू छ उहाँहरू पनि इन्ट्रेस्टेड छ। तपाईँहरूलाई अस्ति थाहा पाएन होला, हायत ग्रुप अफ होटल्स हो, उहाँहरू यहाँ आएर दार्जिलिङ मिरिक आएर तपाईँको क्षेत्र घुमेर गएको छ, अनि उहाँले कहाँनिर जग्गा आइडेन्टिफाई भएको छ त्यो जग्गालाई हामी अवश्य दिन्छौँ, ताकि मिरिकमा एउटा 5-स्टार होटल पनि बनिदिनुहोस्, त्यहाँनिर रोजगारको समस्या पनि छ, साथसाथै यो मिरिक झिललाई अझै सुन्दरीकरण गर्नको निम्ति हामीले कतिवटा उयोहरू परियोजनाहरू लिएको छौँ, त्यो सरकार समक्ष राखेको छ। एडमिनिस्ट्रेसनको जिटी लेभलको माननीय मुख्यमन्त्रीसँग हाम्रो मिटिङ भएको थियो, त्यति बेला हाम्रो एलबी राईज्यू पनि बोर्ड मेम्बर साथ चेयरम्यान भएकोले गर्दा उहाँ पनि सभाग्रह भएको थियो, र यसको निम्ति हामीले धेरैवटा चर्चा परिचर्चा गरेका छौँ। यहाँनिर जुन प्रकारले तपाईँले भन्नुभयो चौरस्ता टाइपको भन्ने, र यो निम्ति पनि चिन्हित गरिरहेको छौँ, र यसको निम्ति एउटा कमिटी बनिएको छ, त्यो कमिटीभित्रबाट हामी यो काम गरेर जानेछौँ।